the background data. This column, all numbers column. Now, you have to look at the entire battery. Romanian, la mahagruli mai folosame, usma, de la singur cu masa de poco, bagua mai bocara, de doare unde trunge mai cu dei bote, ia bua ce ia bot bostorica, ani amale masa bocar pasori, ani de balac beluca masu prayara ghar pune pachi ghar bhaneko yo ibi ibi bhayena dhuri nima chha aile pani hamro dajuharu basiraka chhan ani hamro upar khali jamma bhayo thiyo upar khali baseko hamro gaun pani ho thiyo tara tyaha pugera bas gharma pugera aaram garyo maile naam balakma ani sapna ho wa vipna ho पहलो है ना हरियो सारी ओढेका केटी पुगेर यो खतरपा भन्ने ठाउँ चाहिँ खाडोको नाम जस्तो यो सडक धारेर यहाँ लिएर जानेको प्रमाण हो र यो पारी भएर चाहिँ पहिला चाहिँ लहरा सिन्धीको बेडा जस्तो जानेर त्यसले मेरो छोड्यो तिमीले पहिला जन्मको कुरा विशेष अरे सोचा कि मैं भी गिर से बना रहा हूँ वाकई में ले काम लाने पाने का अर्थ हो इन लाखी चीज़ों के साथ मेरे गाज बन अभी क्या देखे हिंदी के थोड़े पति मैं दुबर काम आ रहा हूँ मैं दुबारा रुक जाए ये फलम सिंह है रकाश चलाओगे हम रकाश में है बाकी नहीं थोड़ा थोड़ा सुनकर उससे लगे ध्यान अर्को सुन्नुहोस् र अनि यो थलोबाट माग्रोले शक्ति प्राप्त हुँदै गरेपछि यही थलोबाट मनको शक्ति लिएर यो थलो माग्रोले शक्तिदान दिएपछि चाहिँ उसले अनि जगतमा विश्वमा भाव प्रचारको सुरु गरे र माग्रोले प्रत्येक जीवनले नै चाहे लगाउने पनि हो माग्रो सो हलदार संकाशको माथ्योसको रिजर्व सिस्टम वाले ये था तेरा काम थे मांगले ने तर मैले यसो अनुसन्धान गर्दाखेरि मान्छे भएर जन्मिसकेपछि संसारमा दुःख सुख सबै भोग्नु पर्छ सारै दुःख दुःख त त्यति नै हो र दुःख भए तनाले यहाँदेखि पछि उमेर पुग्दै गएपछि सुखी नम्बर हेरियोमा गए सुखी नम्बरमा गएपछि नम्बर त घर मुरै छ र हामी ती मूलका त हाम्रो बाजेहरू छुटेको हो तर एकाङ्गो यहाँ हाम्रो काजीहरू पर्छन् एकाङ्गो हामी पर्छौँ अनि यहाँ रहँदा बस्दा महागुरुलाई छुट्टै महागुरुले तिमी त अब त हुर्की छौ अब त थन्दै लेखेर हाम्रो भाषामा थन्दै लेखेर अब हुर्क्यो बढ्यो तिमी छुटेर बस्छ भनेर छुटेको छ छुटाउँदाखेरि छुटाउँदाखेरि चाहिँ चार छोटा मकै र भुटी खाने त भारी के अनि एउटा यसो भात पकाइ खाने त भएर अनि बन्यो तिन चारवटा दिएर लिचिङ गर्ने ठाउँमा गर्दैछ त्यहाँ गएर मान्छे छुटेर बस्छ अनि त्यहाँ बस्दाखेरि पनि महागुरुले के दृष्टि देख्नुहुन्थ्यो भने युमा देखिरहनुहुन्थ्यो तर खन्नु जाँदाखेरि अगाडि युमा नै भन्सिरो हेरेको देख्थ्यो र तरले भेटाउँछु भन्थे त्यो तरले छाप काट्दै बस्थ्यो बनेपट्टो भेट भन्थ्यो त्यसै देखा छाप काटेर बस्थ्यो अनि भएन र कुखुरा पनि पो बनि गरेर ल्याए माघले छ नि कुखुरा बनि गरेर ल्याए त्यो कुखुराहरू फैलियो निकै फैलियो अन्दाज निकै फैलियो
अनि फैलेपछि त्यो फैलिँदा त्यो फोहोरलाई गर्दै त्यो चढ्दै बस्दाखेरि त्यहाँ खेती गर्दै बस्दाखेरि उसको दाजु मैला चाहिँ लाहौर गइसकेको थियो त्यति बेला भर्ती भइसकेको थियो अनि मेरो भाइ त दुःख पायो भनेर अनि महाजुरलाई लिनु बलरुम भन्ने एउटा महाजुरको साथी थियो उसलाई पल्टनबाट पठायो उसले पल्टनले अनि पल्टनले पठाएपछि बलरुमले अनि महाजुरले लिएर जाँदाखेरि अनि त्यो कुखुराहरू बेच्नु पऱ्यो कुखुराहरू बोकेर हिँडेँ सबै त्यो खौँगी भनेर नि तेल लगाएर बोकेर हिँडेँ हिँड्ने हिँड्दाखेरि त माने भन्ज्याङ पुगेँ माने भन्ज्याङमा त्यति बेला पुसहरू परेर सेतो थियो टिप्रे लडेको अनि टिप्रिँदै गर्दै कुखुराले पनि पिसो सुनाउँदै अनि साथीले पनि सास गर्दै सुन्द्री बजार पुरा आयो सुन्द्री बजार भनेको दार्जिलिङले भन्छ सुन्द्री सुन्द्री बजार पुऱ्याएपछि तिमीहरू यस्तो कुखुराको आमा कति यस्तो सुन्द्री सुन्द्री अनि त्यहाँदेखि घुम पहाड भन्ने ठाउँदेखि मार्छु पल्टन म लाग्छु पल्टन जान्छु भने लगाएको मान्छे तर पल्टन कति बेला लगेको थाहा यस्तो कुराहरू अनि तल लाहोर भन्ने ठाउँमा अब जब प्रयोग गर्ने ठाउँमा अगाडि बढाउँदा मात्रै थाहा पायो भने अनि त्यहाँदेखि पल्टने जीवन महाजुरले भोगेको हो अनि म त्यो त गर्दिनँ भन्दा पनि यसो दाजुले झिकी लगाएर डर भनेपछि दाजुको कुराहरूलाई काट्न सकेर उसले बल्टन बस्यो बल्टन जाँदाखेरि एकैचोटि विश्वयुद्धमा पहिला विश्वयुद्धमा पर्यो त्यो टिम पत्रिका चाहिँ के निर्देशन दियो भने हे यता हो तिनीहरूले भिमा हिर्काउनु तिनीहरूले आकाशमा हिर्काउनु मान्छेले खासै तिमीमा हिर्काउनु जापान पनि हाम्रो केही खाएको छैन र जम्मू पनि खाएको छैन उनीहरू पनि केही केही रिया छैन त्यस कारणले आकाशमिर कति भिमा हिर्काउ भनेर हुकुम गर्छ क्या अनि पल्टनमा त त्यो थुप्रो लडाइँको सिना अगाडि जान्छ जाँदाखेरि चाहिँ त्यहाँले दृश्य देख्छ युमाले थुन्से बसिराखेको त्यो गोलाबाट बाह्र आएको चाहिँ सबै थुन्सेमा बसेको सबैले पो देख्छ त्यो मेरो अनि हो मन छ भनेर सम्झाउँछ नि उसको उसको लाठीहरूले चाहिँ त्यसरी सम्झाउँछ अनि उसको रुकुम मान्नेहरूले चाहिँ सबै आकाशमा हिँड्ने र उनीहरू केही भएन गोलीबाट त्यत्रो बम्बाट भयो त्यत्रो बाढी पनि भयो त्यत्रो टोपले हिर्कायो र आफ्नोले केही नजुन लागेन र त्यो त परेन र शुद्ध प्रकारले आफ्नो पल्टन फर्काएको छ मानिसको र पछि पल्टनमा सकेपछि चाहिँ बर्मादेखि चाहिँ आउने क्रममा चाहिँ घडाबाट आएको छ घडा माघले घडाबाट आएको छ र घडाबाट नेपाल आएको छ अनि त्यहाँदेखि आएपछि घडाबाट आयो त्यहाँ उसको भतिजो थियो उसको दाजुको छोरा थियो त्यसलाई म लान्छु भनेर भन्दाखेरि दिएन थियो उसको आमाहरूले उसको भाउजूले दिएन अनि अनि त्यहाँदेखि त्यतिकै आएर अनि घडाबाट आयो अनि अनि त्यहाँदेखि आएपछि के भयो भने आउँदा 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 यता जङ्गलमा खोलाको किनारमा बाघ फेटायो त्यति बेला दिन बाँच्छ त्यो साथी चाहिँ अनि दिलमा त डराएर महाजुरको पछाडि चढ्छ अनि महाजुर चाहिँ डराउँदैन हे देवी त देवीको भान होस् त देवीको घडा होस् त हामी पनि देवीकै सृष्टि हौँ तिम्रो बाटो बसेर जानु है भनेपछि चाहिँ त्यस्तो महाजुर बाघ त्यो राम्रो पसिगयो अनि त्यस्तो दुःखहरू भोग्दै भोग्दै आयो अनि त्यहाँदेखि सिलगढी आएर पैसा कमाउने काम गरे त्यहाँ चाहिँ के त्यति बेला चाहिँ त्यो भकारी भुन्ने चलान थियो छ त्यो भकारी भुन कुन कहाँबाट बाँस ल्याउँदै भकारी भुन्ने काम गरेर त्यहाँ निकै बस्छ अनि घटा सघाउने किनेर राखेको थियो अनि त्यहाँदेखि त्यहाँदेखि भइरहेर अनि नेपाल आउनु नेपाल आयो भने आगोटेमा हाम्रो आगोटे पनि सानो मन्दिर बनाएर बस्छ अनि मन्दिर बनाएर बस्छ र हामी त यसरी धनी वस्तु गरेर खाएको छौँ त्यहाँदेखि रोटेदेखि मात्रै सिरान घरमा सुन सिरानीलाई मात्रै मात्रै मुनमा देखि मात्रै
अनि त्यहाँदेखि त्यसरी महादेवले धेरै दुःखहरू गरेर र किराँतहरूको निम्ति उहाँको पसिना धेरै छ, उहाँको लगानी धेरै छ। यही किराँतहरू दिन्छ तिमीहरू शुद्र तिमीहरू खानपानमा वृद्धि गर, खानपानमा वृद्धि गरेर खानु, जुन चाहिँ हामीले हानि गर्ने चिजै नखानु भनेर भन्दै जानु। त्यति बेला सुब्बारको चक्र सुब्बारको शासन दिएन क्या उहाँहरूको कसरी सुन कसरी सुनिदिनु र तिमीहरूले अनि गर्दा भन्दा गएर पछि लौरे कुटीमा सुन्दा माघहरूले चाकर गर्ने तम्बाको माघको पछाडि लाग्ने तम्बाको बिरमाले पनि माघ्यो नि कसैले अनि त्यहाँ त बिरमाले माघहरू ल्याउँदाखेरि तपाईँ न पुर्खाले म मेरो गुरु छ म ल्याउनु पाउँछु भनेर कस्तो मेरो गुरु छ हौ भनेर सोधेहरू क्या त्यो कस्तो गुरु छ अरे मेरो गुरु छ ल्याउँछु ल्याउन त म पहिलो त्यो फेसको पहिरो खानु सक्यो हुन्छ भनेर भनेको छ अनि त्यो फेरि फेते नभएको त्यसै छ नि तपाईँहरूको पहिरो नरोकिने अनि त्यहाँ गएर कालो भएको जु यति साथको चाहिँ समय राख्नु खाएको थियो फल लगाएको थियो त्यो रोपेको अझै रोपेको रोपे थामेको छ नि त अनि अनि त्यस कारणले त्यसरी अनि त्यहाँदेखि त्यो थामेपछि हाम्रो सत्यमा भन्ने चलन थियो साधु भन्ने चलन थियो अनि सत्यमा त्यहाँ मुलाहरू पसेको पसेपछि पछि प्रचार हुँदै जाँदा जाँदा पछि सर्वप्रथम नै जम्मा गरे उहाँहरू सर्वप्रथम जम्मा गरेको लौरे कुटीमा हो त्यसमा जम्मा गरेर आर्यराम मन्दिर भन्छ आठ आठजना सुब्बाले भनेको मन्दिर अनि जमिनपी धेरै थियो माघहरूलाई माघको भोकेर हिँड्ने उनीहरू हो माघहरूले खानपिन गर्ने उनीहरू हो जमिनपी धेरै थियो अनि त्यहाँ चाहिँ सर्वप्रथमको मधुरता बाँधे क्या मधुरतामा सबै कुरा गर्छ त्यहाँ मेरो बाजेको पनि कला पनि सही छ अबदेखि देवी देवतामा जी भक्षा नगर्ने खोला नालामा जी भक्षा नगर्ने सोच सोच नखाने र छोरी मान्छेले पढाउनु पर्छ भनेर त्यहाँ पनि त्यो मुजुक्का भने कतिले त्यो मुजुक्का मानेर बसेको कतिजनाले मानेन र यस्तो पनि मार्को चेला प्यारो भनेको दिलमान हो त्यो दिलमानेले सबै लिम्बू नाचे त खाने नै मर्यो हो गुरुले गुरुले देख्छ गुरु देख्छ कि भनेर पोखरामा ल्याएको पोखरा चढ्छु उसमा के अरे बडामा खाँदैन ल्याएर खाएछ माग्दै थियो नि सफाइ अब मुजुर्कामा सत्य बाचा खाएको देखेको छ यता चाहिँ काम कर्म त्यस्तो त्यस कारणले म के भन्छु भने मेरो दाजुभाइ अब सबैले के भन्छु भन्दाखेरि महाग्रहको जुन जुन निर्देशन छ अझै छ त्यो कुरा लानु कारण भने मेरो दाजुभाइमा पनि सोच्नु नखाने त हामी मात्रै अरूले त बजायो सक्छ भन्नै पर्ने कि बजायो अनि होइन त्यसरी सही गरेका छौँ हामी सबै वार्ता खाएको त नखाउँ भन्दा नमान्ने क्या सघाउँदै सघाउँदै हो सघाउँदै मेरो के अलौली जाने हाम्रो